नेपालको प्रत्येक चिज चाहिँ प्रत्येक अवस्था चाहिँ डाउनवार्डमा गइरहेको छ। संयुक्त राष्ट्र उसमा जो ग्रे लिस्टमा छ त्यो ब्ल्याक लिस्टमा चाहिँ गइरहेको छ जस्तो देखिन्छ। सरकारको भरमा चाहिँ यहाँ शिक्षा चल्न सक्दैन। बोर्डिङ स्कुलहरू जुन छ तिनीहरूलाई यदि हटाइदियो भने, तिनीहरूमाथि आक्रमण गर्यो भने त्यस देशमा शिक्षाको अवस्था के हुन्छ? लाखौं शिक्षक र लाखौं विद्यार्थी यसको असर पर्छ। बालेन सरकार नन फङ्सनिङ सरकार हो। यसले दिएको जति पनि आश्वासन छ कुनै पनि आश्वासनलाई चाहिँ पुरा गर्न चाहँदैन, जसले गर्दा देशमा निराशा छ, आत्महत्या बढ्दै गएको छ। अहिले जुन आत्महत्या गर्नेहरू तिनको प्रति मेरो भावपूर्ण श्रद्धाञ्जली छ र उनको परिवारको प्रति हार्दिक सान्त्वना दिन चाहन्छु। सबैभन्दा पहिला त उनले आफ्नो सरकारैमाथि आक्रमण गरे, किनकि उनलाई त कुनै दल छैन, उनको त दलै छैन। त पहिला आक्रमण त उनले सरकारमाथि गरे, सरकारको सङ्ख्या घटाएर कर्मचारी कटौती तरफ गए र अहिले चाहिँ जो दरबन्दीमा जुन कर्मचारीहरू काम गरिरहेको थिएन तिनीहरूलाई हटाए र आज आन्दोलनको अवस्थामा छ तिनीहरू। त्यसै कारण अर्को अब दलहरूको माथि चाहिँ त्यो आफ्नो सरकारको माध्यमबाट उनले गरे आक्रमण, त्यो त चल्दैछ। अब के गर्छन् के गर्छन्। अब दोस्रो आक्रमण चाहिँ दल, त दलको जेएनजी आन्दोलनको दौरान जुन अत्याचार भएको थियो त्यसलाई चाहिँ केही हदसम्म अहिले पनि कन्टिन्युटी नै छ। दलका नेताहरू बाहिर छन्, यहाँ जो व्यवसायीहरू छन् तिनीहरू पनि पलायनको अवस्थामा छ, आउन आइरहेको छैन। अनि कसरी आर्थिक अवस्था चाहिँ तल नेपालको प्रत्येक चिज चाहिँ प्रत्येक अवस्था चाहिँ डाउनवार्डमा गइरहेको छ र अहिले जुन अन्तर्राष्ट्रिय उसमा संयुक्त राष्ट्र उसमा जो ग्रे लिस्टमा छ त्यो ब्ल्याक लिस्टमा चाहिँ गइरहेको छ जस्तो देखिन्छ। त यस प्रकार दलको नेता अब उनको अफिसहरू कतिबेला त्यही फर्निचर जलाएको छ, कतिबेला चाहिँ त्यहाँबाट हटाएको छ, फर्निचरहरू लिएको छ। त्यो दलहरूमाथि अहिले पनि विभिन्न आक्रमण भइ नै रहेको छ। त दलका नेताहरू ठुला नेताहरू देश बाहिर अवस्थामा छन्, तिनीहरूलाई चाहिँ अहिले पनि कुनै राहत दिने सरकारको या आश्वासन जुन गरेको थियो त्यस अनुसार चाहिँ कुनै काम चाहिँ सरकारले गरेको छैन। दोस्रो कुनै क्षेत्रमा यदि हेरौँ भने त शिक्षा, यदि शिक्षाको अवस्था के छ कि सरकारको भरमा चाहिँ यहाँ शिक्षा चल्न सक्दैन। यो जबसम्म चाहिँ यो बाहिर के भन्छ होला यिनीहरू चाहिँ जो बोर्डिङ स्कुलहरू जुन छ तिनीहरूलाई यदि हटाइदियो भने, तिनीहरूमाथि आक्रमण गर्यो भने त्यस देशमा शिक्षाको अवस्था के हुन्छ? लाखौं शिक्षक र लाखौं विद्यार्थी यसको असर पर्छ। स्वास्थ्यको अवस्था त्यस्तै छ। यदि नर्सिङ होमहरू बन्द गरिदियो भने यहाँ स्वास्थ्यको अवस्था के हुन्छ? त सरकार नन फङ्सनिङ त्यसै देखिन्छ। ड्रिङ्किङ वाटरको विषयमा पानीको देश भनिन्छ हाम्रो, तर पिउने पानीको अभाव छ। ठाउँमा चाहिँ कहीँ यो बर्सातको महिनामा कतिपय ठाउँमा चाहिँ पिउने पानीको अभाव देखिन्छ। त जति पनि आश्वासनहरू दिएको थियो उनले कुनै पनि आश्वासन चाहिँ पुरा गरेको छैन। त्यसैले झन् अवस्था चाहिँ ट्रेड युनियनलाई खारिज गर्यो, विद्यार्थीहरूको सङ्गठनलाई खारिज गर्यो, अनि त्यसको उसमा चाहिँ ठाउँमा चाहिँ कुनै अर्को व्यवस्था गरेको छैन। यस किसिमले प्रत्येक संस्था जो अर्गनाइज संस्था छ त्यो अर्गनाइजेसनलाई त उसले हेर्नै चाहँदैन। अर्गनाइजेसनलाई आक्रमण गरेर उसलाई खत्तम गरेर अब के गर्न खोजेको हो? आफ्नो सङ्गठन बनाउने हो कि आफ्नो स्वतन्त्र के भन्ने उनलाई नेपाली डिक्टेटर, नेपाली हिटलर भइसकेको छ। उनले जो बोल्छ त्यही ठिक हो, जो गर्छ त्यही कानुन हो। यस प्रकार चाहिँ देशलाई चाहिँ धरातल उसमा चाहिँ लगिरहेको छ। यति भन्दै म आफ्नो 2 शब्द समाप्त गर्छु। धन्यवाद। जय मधेस।